मानव अधिकार, दंडहीनता, जवाबदेहिता र संक्रमणकालीन न्याय कार्यक्रम वॉइस अफ नेपाल हरेक शुक्रबार बिहान 7:30 बजे। आज शुक्रबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। मानव अधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ, कुराकानी गर्दै आइरहेका छौँ। एमनेस्टी इन्टरनेसनल नेपाल र रेडियो कान्तिपुरको संयुक्त रूपमा सञ्चालित यो रेडियो कार्यक्रम हो। शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। महु कमला र प्रविधिमा संयोजन गर्नु भएको छ नवराजीले। आज हामी संक्रमणकालीन न्यायका विषयमा गम्भीर मानवाधिकार हननका दोषीलाई 75% सजाय छुट गर्ने गरी बनाउन खोजिएको कानुनको विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिभर न्यायिक अभियन्ता सुमन अधिकारीज्यू रहनुहुनेछ। द्वन्द्वको क्रममा क्षमा दिन नमिल्ने प्रकृतिका गम्भीर अपराधका दोषीलाई 75% सजाय छुटको कानुनी प्रत्याभूति दिने गरी प्रमुख 3 राजनीतिक दलका बीच सहमति भएको भनी सार्वजनिक भएका समाचारप्रति सबैको चासो बढेको छ। जवाफदेही निगरानी समितिले प्रेस वक्तव्य जारी गर्दै संक्रमणकालीन न्यायको मूल मन्त्र भनेको मानव अधिकार उल्लङ्घनका पीडितको प्रभावकारी कानुनी उपचारको हक हो भन्ने यथार्थलाई हेक्का राख्न सम्बन्धित सरकारवालालाई जानकारी गराएको छ। गम्भीर उल्लङ्घनका पीडितको प्रभावकारी कानुनी उपचारको हक नेपालको संविधान धारा 21 एवं नेपालले स्वीकारेका अन्तर्राष्ट्रिय कानुनी मापदण्डहरू, नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अभिसन्धिको धारा 2 समेतमा प्रत्याभूत छ। यो हक सर्वकाल शान्ति, सशस्त्र द्वन्द्व वा सङ्कटकाल अविच्छिन्न रूपमा क्रियाशील रहने भएकाले संविधान र अन्तर्राष्ट्रिय मानव अधिकार कानुनी मापदण्डको विपरीत हुने गरी कानुन बनाउन सकिँदैन। यो यथार्थलाई हेक्का राख्न संक्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधन प्रक्रियामा संलग्न जनप्रतिनिधि लगायत सबैलाई आग्रह गरिएको छ। गम्भीर अपराधमा फौजदारी जवाफदेहितालाई निस्तेज पार्ने विकल्प ल्याउन निगरानी समिति जोरदार माग गर्दछ। साथै मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषामा गरिएको त्रुटि सच्याउनु पर्ने आयुक्त छनौट प्रक्रियालाई खुला र पारदर्शी बनाउनु पर्ने, आयोगको स्वतन्त्र र स्वायत्ततापूर्ण प्रत्याभूति हुनुपर्ने, गम्भीर अपराधको अभियोजनमा हदम्यादको व्यवस्था हटाउनु पर्ने, क्षमादान र मेलमिलाप, अयोग्य अपराधमा अभियोजन हुने सुनिश्चित गर्नुपर्ने लगायत पीडित समुदाय र नागरिक समुदायले विगतदेखि उठाएका माग सम्बोधन हुने गरी विचाराधीन विधेयक परिमार्जन गर्न समेत निगरानी समितिले आग्रह गरेको छ। त्यसै गरी अवरुद्ध संक्रमणकालीन न्याय प्रक्रियालाई सही ट्र्याकमा ल्याउन जवाफदेही निगरानी समितिले आग्रह गरेको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु द्वन्द्व पीडित न्यायिक अभियन्ता सुमन अधिकारीज्यू। धन्यवाद कमलाजी। हजुर, हामीले भर्खर मात्र पनि एउटा जानकारी राख्यौँ होइन, यो संक्रमणकालीन न्यायका विषयमा गम्भीर मानवाधिकार हननका दोषीलाई 75% सजाय छुट गर्ने गरी बनाउन खोजिएको कानुनको विषयमा यसलाई चाहिँ द्वन्द्व पीडितहरूले कसरी हेरेका छन्, यहाँबाट नै कुराकानी गरौँ। हजुर, अब यो पटपट चाहिँ यो द्वन्द्वका घाउहरू बल्झाउने काम सरकारले गरिरहेको छ होइन। उहाँहरू चाहिँ सत्तामा हुनुहुन्छ, मजमस्ती गर्नुभएको छ, तर पीडितहरूको पीडा त उहाँलाई मतलबै छैन। भनेपछि अब 60 दिनभित्र बेपत्ता पारिएको व्यक्ति र हत्या गरेको नागरिकको चाहिँ अवस्था गर्ने भनेर चाहिँ उहाँले चाहिँ 63 सालको सिपिएमा साइन गर्नुभएको थियो। तर चाहिँ अब 20 वर्ष हुन लागिसक्यो, अब 83 पुग्छ, अहिले हामी 81 छौँ, भनेपछि अब 20 वर्ष हुन लागिसक्यो, अब सिपिए भएकै घटना भएको त 52 सालदेखि हिसाब गऱ्यो भने 30 वर्ष पुग्न लागिसक्यो। तर चाहिँ अब कहिले के गर्ने, कहिले के चाहिँ अब जालजेल गर्ने, कहिले के कुरा ल्याउने, अनि त्यसमा चाहिँ अब के विवाद उत्पन्न गर्ने र समाधानतिर भन्दा पनि यसलाई धकेल्दै जाने चाहिँ उहाँहरूको चाहिँ नियत र मनसाय त्यही नै देखिन्छ, अहिलेसम्म गरिरहेको त्यही नै छ। भनेपछि यो 75% चाहिँ यो छुट दिने के अरे घटी सजाय गर्ने भन्ने कुरा जुन आएको छ, यो विवाद गर्न पनि यो विषय नै होइन। यो होइन, अनावश्यक उहाँले विवाद गरिनु भएको छ। हिजो एमाले चाहिँ विपक्ष हुँदाखेरि चाहिँ उहाँले चाहिँ यो हुँदै हुँदैन भनेर अडान लिनु भएको थियो, उहाँले चाहिँ भिक्टिम सेन्ट्रिक हुनुपर्छ भनेर कुरा उठाउनु भएको थियो। अहिले फेरि माओवादी जे भनेर ठ्याक्कै गरे, एमाले त्यहीँ घाँटे जोडेछ फेरि। अब यसमा फेरि कङ्ग्रेसको पोजिसन के हो त्यो पनि कहिले पनि कुरो आउँदैन, क्लियरै छैन।
भनेपछि अब उहाँहरूको चाहिँ अहिले फेरि यो चारो फालिदिने फेरि चाहिँ अनि यसमा चाहिँ विवाद चाहिँ आउँछ, प्रतिक्रिया आउँछ, अनि सरकारवालाहरूसँग परामर्श पनि नगर्ने, अनि त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ झुलाइरहने चाहिँ उहाँको मनसायले आएको देखिन्छ। यो 75% कुरा चाहिँ यो चाहिँ कुन आधारमा के आधारमा ल्याइयो होइन, भनेपछि अब अदालतलाई चाहिँ अब भोलि विशेष अदालत गठन गर्ने कुरा पनि हामी त्यहाँ ऐनमा कुराहरू चाहिँ छ, भनेपछि त्यसलाई चाहिँ आदेश दिन मिल्छ सर, तिनवटा दललाई चाहिँ लाग्यो उहाँहरूको स्वार्थ अनुसारले लाग्यो भनेर उहाँले चाहिँ एउटा चाहिँ कानुन बनाएर अदालतलाई चाहिँ यतिसम्म गर भनेर उहाँले दिन पाउने हो त न्याय, उहाँले नै सजाय तोकिदियो भएको किन चाहियो अदालत होइन। भनेपछि यो 75% चाहिँ आधार के हो, उहाँले चाहिँ के आधारमा चाहिँ यो 25 किन भएन अथवा 40 किन भएन 80 किन भएन अथवा 100 किन भएन अथवा 75 कसरी भयो, यो जस्टिफाई उहाँले दिनुपर्ने कुराहरू छ यो होइन। भनेपछि हामीले भनिरहेको कुरा चाहिँ अब यो अन्य अपराधमा पनि यो घटित सजाय हुन्छ होइन, त्यसको आधारहरू चाहिँ हाम्रो फौजदारी संहितामा पनि त क्लियर त्यहाँ राखेको छ। भनेपछि द्वन्द्वकालीन घटनामा पनि घटित सजाय हुने कुरा सबैले स्वीकार गरेको कुराहरू, यो सबै जानेकै कुराहरू हो। भनेपछि कसरी हुन्छ भनेर भन्ने कुरा चाहिँ हुनु पर्यो, त्यो हुनुपर्ने कुराहरू चाहिँ अब त्यो जुन ऐनको मस्यौदा पनि अहिले संशोधनमा पनि त्यो कुराहरू पनि त्यहाँ क्लियरली आएको छ होइन, त्यता विभिन्न आधार चाहिँ त्यहाँ दिएको छ। भनेपछि त्यो आधारमा चाहिँ टेकेर त्यो आधारलाई थप प्रष्ट पार्नु पर्नेछ भने त्यो कुरा पनि पारौँ भनेर हामीले पटापट भने हो होइन, घटाउनलाई चाहिँ आधारहरू हामी पर्याप्त दिउँ, त्यसले गर्दाखेरि भोलि गएर चाहिँ अदालतले त्यसलाई विचार गरेर घटाउने हदसम्म उसले हटाउन सक्छ, उसको अधिकार छ त्यो बारेमा भने चाहिँ हाम्रो कुरा हो। तर यहाँ चाहिँ कस्तो नै हामी नै जान्ने बुझ्ने भन्ने, अब उहाँहरूको चाहिँ नियत भनेको चाहिँ पीडितलाई न्याय दिने भन्दा पनि 20 वर्ष भइसक्यो पीडितहरू चाहिँ अब यो अवस्थामा छन्, उपचार नपाएर मरिरहेका छन्, अहिले त राज्यप्रति पीडितहरूको ट्रस्ट पनि छैन, यो गर्ने केही होइन हुने केही होइन, धन पीडा बल्झाउने मात्रै हो, त्यसलाई किन चाहिँ अब यो न्याय चाहिँ को माग्न जाने भन्ने अवस्था पीडितलाई उहाँले पुर्याउनु भएको छ। भनेको हामीले चाहिँ सम्बोधन गर्दैछौँ भनेर यो देखाउन खोजिएको हो भन्ने बुझाइ चाहिँ तपाईँहरूको रहेको छ, उहाँहरू चाहिँ अब सरकारले हामी काम गर्दैछौँ है भनेर भन्ने कुरा चाहिँ यो बाहिर ल्याउन खोजिएको मात्रै हो भन्ने हो। अब यो चाहिँ यसो अब बल्छी फाल्ने काम गरेछौँ है भनेर हामी चाहिँ मेसेज दिने उहाँहरूले, यो कार्यदल बनाएको पनि त उहाँले त 1.5 महिना भइसक्यो नि त, उहाँहरू दिनदिनै बसेर दिनभरि बसेर किन छलफल गर्न सक्नुहुन्न त नि, शीर्ष नेताले पनि तपाईँको मैले त परबाट भन्ने गरेको छु 79 सालको असोजमा जुन संसदीय समितिमा चाहिँ विचाराधीन थियो शेरबहादुर देव प्रचण्ड पुष्पकमल दाहाल त्यसपछि गएर चाहिँ केपी ओली तिनजना बसेर त्यति बेला टुङ्गाएको यो टुङ्गिन्थ्यो नि त होइन, उहाँहरूको त प्रायोरिटीमा यो कहिले पनि परेको छैन क्या, त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यसो बेला बेला हामी गरेछौँ है भने चाहिँ उहाँलाई चाहिँ काम चाहिँ गर्नु परेको छैन, तर चाहिँ काम गरेछ भने देखाउने भ्रम चाहिँ छर्नु परिरहेको छ कि अहिलेसम्म भएको चाहिँ त्यही नै हो, उहाँको चाहिँ मनसाय त्यही हो, बेला बेला यसो चाहिँ बैठक बस्यौँ भने बैठक कतिबाट बस्नु पर्ने हो क्या यो विषयमा। अब जब कि अब एमालेकै महेश वर्तौला चाहिँ उहाँ सचेतक हुँदाखेरि चाहिँ अब गत वर्ष हामीले मानवता दिवस अवस्था कार्यक्रम गर्दाखेरि चाहिँ उहाँले आएर के भन्नुभयो भन्दाखेरि यसमा चाहिँ हाम्रो चाहिँ सहमति चाहिँ त्यस्तो चाहिँ यो प्राविधिक ढङ्ग राजनीति नमिल्या हो, यसमा चाहिँ विषयवस्तु हाम्रो अन्तर छैन भनेर उहाँले भन्नुभएको थियो होइन पीडित समुदायले गरेको कार्यक्रममा। भनेपछि हिजो चाहिँ एमाले मानेन भन्ने, हिजो फेरि बिजेपी काङ्ग्रेसले मानेन भन्ने, अहिले फेरि माओवादीले त्यसो गर्ला भन्ने कुराहरू गर्ने, भनेपछि उहाँहरू चाहिँ जो सत्तामा भए पनि जो बाहिर भए पनि हामीलाई केही फरक छैन होइन, जो भए पनि गर्न त पऱ्यो नि त। तपाईँले भनेको जस्तो सुमनजी, राजनीतिक दलहरूसँग हामीले पनि पटक पटक चाहिँ सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूको मनसाय के हुन्छ भन्दाखेरि चाहिँ हामी पीडितलाई नै केन्द्रित गरेर यो प्रक्रियालाई टुङ्ग्याउने हो भनेर सधैँ जवाफ दिनुहुन्छ, तर तपाईँहरूलाई त्यस्तो महसुस चाहिँ हुन सकेन भन्ने कुरा होइन, भन्न त उहाँले त भन्न उहाँहरूको बाध्यता छ, भित्र एउटा कुरा छ बाहिर अर्को कुरा छ, त्यो चाहिँ के छ त, त्यो छ भनेपछि त अब कमसेकम यो कुराहरू गर्दाखेरि त हामीसँग त तपाईँले भन्नु भने भित्र एउटा बाहिर एउटा कुरा भनेको चाहिँ अब भित्र चाहिँ उहाँले चाहिँ यसलाई चाहिँ उहाँको प्रायोरिटी भनेको पीडकलाई चाहिँ यसलाई लम्बाउँदै जाने र पीडकलाई उन्मुक्ति दिने नै हो उहाँहरूको मनसाय होइन। भनेपछि अब द्वन्द्वकालमा जुन भए घटनाहरू घटे त्यो घटनाका पीडितहरूको पीडामा गणतन्त्र परिवर्तन आयो भने तर त्यसप्रति उहाँ अलिक पनि संवेदनशील भएको देखिँदैन, भनेपछि पीडितको पीडालाई सम्बोधन गर्नुपर्छ, पीडितको ट्रस्ट बिल्डिङ गर्नुपर्छ अब भन्ने बारेमा उहाँहरूको त्यो भन्दा पनि कसरी हुन्छ यो चाहिँ सजायमा चाहिँ यसलाई चाहिँ निस्तेज पार्ने भन्ने नै उहाँहरूको मनसाय तिनवटा दलहरूको त्यही नै देखिन्छ होइन। भनेपछि त अब पीडितको पीडाको बारेमा त उहाँले सम्बोधन गर्ने साँच्चैकै उहाँले जेन्युनली लाग्नु भएको हो भने त जस्तो अब बजेट बटाबाट आएको छ 79 सालमा नै अब 1 अरब 60 करोड 40 करोड मैले बजेट ल्याएँ भने गोविन्द मन्त्री मन्त्री हुन्थ्यो उहाँले भन्नुभएको थियो त्यो पैसा कहाँको केही पनि छैन, अहिले पनि
पनि एक अरबको चाहिँ शान्तिको समस्या छ, त्यो पनि कता कता लाने त्यो पनि हामीलाई थाहा छैन। भनेपछि पीडितहरूलाई चाहिँ यसो चाहिँ देखाउने, तर चाहिँ पीडितहरू चाहिँ उपचार नभएर मर्ने अवस्था भइरहेको छ। भनेपछि भिक्टिम सेन्ट्री सबैले भन्ने, तर चाहिँ यसो देख्दाखेरि चाहिँ व्यवहार हेर्दाखेरि चाहिँ मुखले चाहिँ भन्ने, तर व्यवहार के देख्यो भने सबैले चाहिँ पीडितलाई केन्द्रमा देखाएर कोच्ने क्या, त्यसले दिस इज द भिक्टिम सेन्ट्री हो कि जस्तो चाहिँ व्यवहारले चाहिँ त्यो देखिन्छ। अहिले यो 75% कुराहरू पटपट उहाँले छलफल गर्नुभएको छ। भनेपछि त्यो बारेमा त अब हामीलेसँग त उहाँले छलफल केही पनि गर्नुभएको छैन। उहाँहरू तिनजना कोलम्बिया पनि जानुभयो होइन, उहाँहरू तिन त पार्टीको लगायतको अरू बना त आयोग महाधिवक्ता, त्यसपछि गएर चाहिँ अब आयोगका के अरे मन्त्रालयका सचिवहरू पनि उहाँहरू पनि जानुभयो। त्यो बारेमा अब कसले लगायो, उहाँलाई किन जानुभयो, त्यहाँ सिकेर के आउनुभयो होइन, त्यो बारेमा पनि जवाफ दिँदा उहाँको चाहिने कि नचाहिने। भनेपछि राज्यमा बसेर जे पनि गर्न पाइने हो कि त्यो कुरा पनि हामीले बुझिरहेको छैनौँ। भनेपछि त्यहाँ फेरि एकजनाको हामीले अब खेमलाल देवबाट आर्टिकल पनि पढ्यौँ। भनेपछि अब विदेशीहरू चलखेल गरे अरे, उहाँ उहाँको डलर हार्छ कोलम्बिया वर्षैपछि जाने, अब फेरि अर्का दोहोरा लगाउने। भनेपछि उहाँले जे भन्यो त्यही चाहिँ मानिदियो भने चाहिँ त्यो चाहिँ ठिक हुने। भनेपछि पीडितको कुरा उठाउँछ त चलखेल गरे हो भने फेरि यो होइन। भनेपछि यो चाहिँ राज्यमा बसेर आफ्नो स्वार्थ अनुसारले मात्रै कुराहरू चाहिँ उहाँले गर्नुभएको छ, त्यसमा चाहिँ हाम्रो गम्भीर आपत्ति छ। यसमा चाहिँ पीडितहरू पनि उत्तिकै राज्यमा अधिकार छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ बुझ्नुपर्छ। हजुर, जस्तो यसमा पनि तपाईँहरूको चाहिँ एकदमै यो विरोध छ, तर कस्तो देखिन्छ भन्दाखेरि चाहिँ सरकार चाहिँ एक किसिमले एउटा कुरालाई अगाडि सार्दै आउँछ होइन, त्यसपछि नागरिक समाज पीडितहरू त्यसलाई विरोध गर्दै हिँड्नुहुन्छ, फेरि उसले अर्को ल्याउँछ, फेरि त्यो यो त यो वर्षौँदेखि यसमै अल्झिराखे क्या सुमनजी। होइन, अब यो चाहिँ त अल्लाको त हामीले अल्लाको छैन नि त होइन, अब आयोगै ढिला उहाँले ल्याउनु गर्नुभयो, उहाँले ऐन ढिला गर्नुभयो, आयोग बनाएको पनि नौटङ्गी आयोग बनाउनु भयो उहाँले होइन, त्यो बनाएको त हामीले होइन नि त। हामीले भने त सिद्धान्त टेकेर विश्वसनीय टेकेर सहकार्य गरेर सबैले सुकेर ढङ्गले ऐन बनाम आयोग बनाम होइन भन्ने कुरा हामीले भनेकै छौँ। भनेपछि त्यसको पनि सिद्धान्त छ, आधार छ, अदालत फैसला छ होइन, त्यसको अन्तर्राष्ट्रिय कानुन छ, त्यसलाई टेकम। अब हाम्रो पनि शान्ति सम्बन्ध पनि टेक्ने, त्यो कुरा पनि टेकम, सिद्धान्त र आधार हिजोको प्र्याक्टिसलाई टेकम न। यो चाहिँ कसको के स्वार्थ, सत्तामा बसेपछि उहाँकै स्वार्थ हामीले मानिदिनु पर्ने होइन, त्यो कुरा हो भने त यो कुरा स्वीकार छैन नि त। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ त यो चाहिँ अल्झाएको बल्झाएको सबै भनेको यो चाहिँ जिम्मा उहाँहरू भयो। 20 वर्षदेखि उहाँलाई चाहिँ हामीले झन् पेड दिनुभयो कि अब जहिले पनि यो अब न्यायको नाममा चाहिँ के अरे ऐनको नाममा उहाँले मिटिङ बस्ने भनी संशोधन गर्छु भनी 20 वर्षदेखि चाहिँ उहाँले चाहिँ यो सत्यको नाममा न्यायको नाममा शान्तिको नाममा चाहिँ जो चाहिँ सत्तामा हुनुहुन्छ यसको जिम्मा लिएर बस्नुभएको ठेका लिनु भएको छ। उहाँले झन् पीडा दिने काम चाहिँ तडपाउने काम चाहिँ गर्नुभएको छ। भनेपछि यसमा चाहिँ अब हामीले भनेको त हामीले सामान्य भनेको छौँ, हिजो जुन घटनाहरू भए त्यहाँ चाहिँ राज्यको कानुन अनुसारले चाहिँ त्यसलाई छानबिन गर होइन, दोषीहरूलाई चाहिँ त्यो अनुसारले आउने दोषी देखेकाहरूलाई कारवाही गर, ठ्याक्कै फलानाले कारवाही गर्नुपर्छ हामीले त्यो पनि भनेको छैन। त्यो चाहिँ अब भोलि गएर त्यो विश्वसनीय प्रक्रियाले त्यसलाई ठहर गर्न पऱ्यो होइन, कसैलाई आग्रह राखेर हामीले त्यो भने पनि परिपूर्णको व्यवस्था एक्ज्याक्टली तपाईँले भनेको जस्तो दोषी छ भनेदेखि पनि त त्यसलाई यथेष्ट प्रमाणहरू त हुनु पर्यो गर्ने होइन, त्यसको आधारमा बल्ल दण्ड सजा। तर यो पहिला नै चाहिँ तोकेर त्यसरी जाँदाखेरि त आफै नै डराएर बरु यसलाई चाहिँ सेफ साइडमा राखेर हामी अगाडि बढौँ भनेर भनेको जस्तो हो कि भनेको जस्तो। त्यसमा चाहिँ अब उहाँले चाहिँ आयोग पनि त्यस्तै बनाउने होइन, हिजो आयोग हामीले देखियो नि त नाटक होइन, तपाईँको अब 71 सालमा बनाएको आयो, 76 सालमा गएर उहाँले के गर्नु भन्दाखेरि परिचय पत्र बाँध्न थाल्नुभयो होइन, भनेपछि बेपत्ता छानबिन गर्न बनाएको आयोगले बेपत्ता हो भनेर आइडी कार्ड बाँड्छ पीडितहरूलाई होइन, त्यहाँमाथि बेपत्ता पारेको व्यक्तिको नामै पनि छैन, उहाँलाई लाज शरम पनि छैन, त्यहाँमा सेवा सुविधा पनि केही पनि छैन, अनि हत्या गरिएको सम्बन्धमा चाहिँ के अरे सत्य आयोगले बाँडेको परिचय पत्रमा चाहिँ त्यहाँ चाहिँ हत्या गरेको व्यक्तिको नाम पनि छैन होइन, मैले पाउनुपर्छ मेरो बुवाको नाम पनि छैन, अनि त्यस्तो नाटक गर्नुभयो भनेपछि यहाँ चाहिँ पीडकको बयान चाहिँ नलिने होइन, त्यसले गर्दा चाहिँ त्यसरी छानबिन पनि नगर्ने, अनि प्रमाण चाहिँ पीडितहरूलाई तिमी ल्याऊ साक्षी पनि तिमी झकाऊ भन्नु झिकाऊ भन्न पीडितहरूलाई झन् पीडा दिने काम चाहिँ त्यो कुराहरू गरियो। भनेपछि अब विश्वसनीय गरिरहेका छौँ भनेर भन्नका लागि चाहिँ काम देखाइरहने देखाइरहने सही तरिकाले टुङ्ग्याउन चाहिँ नजाने नजाने जसले गर्दा गिजो झनै बढी गिजोल्दै गिजोल्दै चाहिँ लगियो गिजोले कसले हो त। भनेपछि त उहाँहरूले गेजुले हामीले भन्नु आज पहिला चाहिँ अब कमसेकम बेपत्ता पारिएको व्यक्तिको अवस्था थामी गयो त उहाँको दायित्व हो नि त, आएको दायित्व हो नि त। भनेपछि अब उहाँहरूले चाहिँ त्यो गर्दै नगर्ने हो, अब यता त टिआरसीको काम त्यस्तै थियो, उहाँको जिम्मा त्यो थियो। भनेपछि त्यो कुरा उहाँलाई बुझाइ नै भएन, त्यसो गरेर उहाँको कमिटमेन्ट नै भएन, त्यसो गरेर चाहिँ उहाँलाई चाहिँ काम गर्नु भन्ने नै भएन। भनेपछि अब यसो अब गाडी चढ्ने सेवा सुविधा लिने पीडितको पीडामाथि खेल्ने, अब त्यो इन्टरनलाइज नगर्ने पीडितसँग सहकार्य पनि नगर्ने विश्वास पनि नजित्ने काम पनि अब विश्वास पीडितहरूले किन गर्ने भने उहाँले काम गर्न सक्नु न भन्ने थियो, काम गर्नु पनि भएन, उहाँले काम गरेको देखा भयो त हामी विश्वास गरिहाल्थ्यौँ नि होइन, त्यो कुरा पनि थियो। भनेपछि चाहिँ अब राज्यका निकाय पनि त्यस्तै बनाउने, त्यसले गर्दा चाहिँ अब राजनीतिक दलहरूले ऐन पनि त्यस्तै बनाउने, त्यहाँ मान्छे पनि त्यस्तै लैजाने, भोलि गएर हिजो गएर आयोगलाई चाहिँ चाहिएको ऐन पनि नदिने, त्यसपछि रिसोर्स पनि नदिने, कर्मचारी पनि नदिने, छलाई आयोग छ भन्ने त्यो कुरा उहाँको चाहिँ, त्यसले गर्दाखेरि चाहिँ
अब उहाँहरूको अब नियत चाहिँ काम गरेको देखे हामी गरिरहेको छौँ है भनेर चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई देखाउने यहाँलाई पनि देखाउने त चाहिँ यथार्थमा चाहिँ यसलाई चाहिँ पीडितहरूको पीडामा उहाँ चाहिँ गम्भीर जवाबदेही भएको चाहिँ हामीले चाहिँ अहिलेसम्म मैले फिल गर्नु पाएको छैन म त्यसलाई सरी चाहन्छु होइन त्यो गर्न पाएको भए छिटो समाधान भएको हामी त त्यो चाहन्छौँ भने त हामी त सिपिए भएकै अब 60 दिनभित्र त्यो कुरो जुन प्रावधान आयो 6 महिनाभित्र आयो बन्छ भन्ने थियो हामी त अहिलेसम्म त कमसेकम पीडाबाट त मुक्त त कहिले पनि हुँदैन तैपनि कमसेकम एउटा चाहिँ एउटा बाटोमा हामी पनि हाम्रो लाइफ पनि ट्र्याकमा जान्थ्यो होला नि त हाम्रो तपाईँले भनेको जस्तो सुमनजी तपाईँ जस्तो पीडित जो हुनुहुन्छ उहाँहरूका लागि चाहिँ न्यायिक चाहिँ हुन सकेन भनेर भन्ने तपाईँले भनिरहँदाखेरि यो पीडित पीडित बिचमा पनि फरक आवाजहरू चाहिँ देखिएका छन्। म एकछिनमा आउँछु कुराकानी गर्नेछु। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। आज हामीले सङ्क्रमणकालीन न्यायका विषयमा गम्भीर मानवाधिकार हननका दोषीलाई 75% सजाय छुट गर्ने गरी बनाउन खोजिएको कानुनको विषयमा केन्द्रित रहेर द्वन्द्व पीडित न्यायिक अभियन्ता सुमन अधिकारीज्यूसँग कुराकानी गरिरहेका छौँ। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो भोइस अफ नेपाल। शुक्रबारको दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामीले सङ्क्रमणकालीन न्यायका विषयमा गम्भीर मानवाधिकार हननका दोषीलाई 75% सजाय छुट गर्ने गरी बनाउन खोजेको कानुनको विषयमा केन्द्रित रहेर द्वन्द्व पीडित न्यायिक अभियन्ता सुमन अधिकारीज्यूसँग कुराकानी गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु सुमन अधिकारीज्यू। हजुर, जस्तो जहिले पनि सरकारमा परिवर्तन हुन्छ यो विषय पनि उठ्छ, तर जहिले पनि कसरी उठ्छ भन्दाखेरि चाहिँ सजाय कम गर्ने भन्दै उठ्छ क्या। जहिले पनि सजायलाई यसो गर्ने, सजायलाई उसो गर्ने, यस्तामा सजाय कम गर्ने, यो चाहिँ कस्तो अनौठो पनि लाग्ने होइन। यो किन चाहिँ त्यसो गरिएको छ? पहिला निष्पक्ष छानबिन, त्यसपछिका कुराहरूलाई अगाडि बढाउनु पर्नेमा जहिले पनि सजायमै गएर चाहिँ सरकार किन केन्द्रित रहिरहन्छ भन्ने जनमानसमा सबैकोलाई प्रश्न चाहिँ उठ्ने गरेको छ आजभोलि चाहिँ होइन। त्यसै त सँगसँगै चाहिँ सुमनजी, जस्तो कोही पीडितले चाहिँ यो पनि ठिकै छ नि त भनेर मानेका छन्, कोही पीडितले चाहिँ पहिला नै यसो भनियो भनेदेखि चाहिँ हामीमाथि विभेद हुन्छ भनेर आवाज उठाएका छन्। यो फरक फरक आवाज चाहिँ कसरी भयो? पीडितको एकरूपता नहुँदाखेरि यो राज्यमा बस्नेहरूले यसरी खेलिरहे कि के हो यो? हजुर, धन्यवाद कमलाजी, म तपाईँलाई प्रश्न उठाउन तपाईँले होइन। अब यो सजायमै उहाँको फोकस चाहिँ जहिले पनि त्यही देखिन्छ होइन। भनेपछि अब कतै कतै अब त्यसैमा आफू पनि परिन्छ है भन्ने चाहिँ अब जुन नीतिमा बनाउनेमा हुनुहुन्छ उहाँहरू त्यसैमा चाहिँ त्रासमा भएको हो कि भन्ने बुझिन्छ होइन। अब हामीले कसैलाई पनि लहर त्यसै जेल हाल्न पर्छ भनेर हामीले कहिले पनि भनेको छैनौँ। त्यो प्रक्रियाले निर्धारण गर्ने कुरा हो, प्रक्रिया क्रेडिबल हुनु पऱ्यो भन्ने कुरा नै हाम्रो कुरा हो। यो पीडितको भएको कुरा गर्दाखेरि चाहिँ त्यही त म यो कुरा चाहिँ धेरै ठाउँ यो कुरा म सुन्छु, म यो कुरा फेरि म आफै बुझिरहेको छैन यो कुरा किन आइरहेछ भनेर होइन। अब हामी चाहिँ यो चैतमा चाहिँ यो सिफारिस समिति गठनको क्रममा पनि हामी मानवतिर आयोगमा गएको थियौँ, त्यहाँ अध्यक्षले पनि त्यही भन्नुभयो कि पीडितहरूको भएस एउटै भए हामीलाई कामहरू सहिलो हुँदै यो फरक फरक भएर हामीलाई गाह्रो भन्नु उहाँले पनि भन्नुभयो होइन। अनि मैले उहाँलाई पनि मेरो चाहिँ यसमा जवाब के छ भन्दाखेरि यो चाहिँ डेमोक्रेसीमा हामी छौँ, लोकतन्त्र सिस्टममा हामी छौँ भनेपछि दलहरू सय थरी छन्, पीडितहरू पनि थरी थरी हुन्छन् अरे। त्यो कुरा चाहिँ एकदमै यो समाजको यो चरित्र हो, यो सबै कुरा हो, सबैको एउटै भए यो नेभर पोसिबल, यो चाहिँ आइडियल कुरा पनि होला तर चाहिँ त्यो सम्भव छैन होइन। भनेपछि हिजोका अब द्वन्द्व गर्नेहरू पनि पीडित, हिजो बन्दुक बोकेर जानेहरू पनि पीडित होइन, हिजोका पीडकहरू पनि निशस्त्र पनि ती व्यक्ति पीडित, हिजोको शस्त्रधारी पनि पीडित होइन, त्यसै गरेर चाहिँ अब बलिदान गरेका छु भन्ने पनि पीडित होइन, त्यसै गरेर चाहिँ अब त्यसपछि गएर जनयुद्ध गरेको त्यसमा लागेका उहाँहरू पनि पीडित, त्यसमा हामीले पीडित होइन भने होइन होइन, उहाँलाई चाहिँ बलिदान भन्नुहुन्छ जनयुद्ध भन्नुहुन्छ उहाँको त्यो आफ्नो कुरा भयो। भनेपछि त गएर अर्को चाहिँ अब एकदमै गाह्रो अवस्थामा पीडितहरू हुनुहुन्छ भनेपछि अब जीविकोपार्जन गाह्रो छ क्या, अब त्यो कुरा पनि सम्बोधन गर्नु पर्यो, प्रायोरिटी चाहिँ पहिले बाँच्नु त पऱ्यो नि त, त्यो कुरा पनि छ। भनेपछि अर्को भनेको चाहिँ अब तपाईँले भनेको पीडित सबै पीडित, द्वन्द्वले सबैलाई पीडित बनायो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा, अप्रत्यक्ष पीडित सबै भए, नागरिक सबै पीडित छन् होइन, तर प्रत्यक्ष रूपमा लड्न जानेहरू पनि पीडित भए होइन, त्यो पनि पीडित भए, त्यसपछि गएर चाहिँ अब दलको के अरे
उहाँले अब आफ्नो आदेश मानेर चाहिँ अब अहिले पनि त्यो अनुसारले ऊ गर्ने पनि उहाँहरू पनि पीडितै हो होइन त्यसले गर्दाखेरि चाहिँ अब होइन हामीलाई न्याय चाहिन्छ भने पनि पीडित हो भनेपछि अब यसमा चाहिँ प्रायोरिटी आफ्नो हाम्रो चाहिँ अब स्वार्थ होइन चलखेल त्यहाँ त फरक फरक छ जस्तो हामीले पनि देख्यौँ त अब यही चाहिँ विधेयक अहिलेपटक चाहिँ ल्याउँदाखेरि राज्यले चाहिँ अब केही पीडितहरूलाई बोलाएर त्यसो गरी धुलीखेलमा राखेर उनीहरूलाई चाहिँ यही ठिक छ भनेर भन्न लगाएर मन्त्रालयमा हामीले पनि त्यहाँ बोलाएर साथी पनि राखियो अब भनेपछि अहिले पनि हामीले चाहिँ अब अघिल्लो सरकार हुँदाखेरि अब केही चाहिँ केही एकपक्षीय पीडितहरूलाई चाहिँ बालोटारमा प्रधानमन्त्रीले पटापट भेटेको कुरा हामी त पनि सामान्य सञ्जाल देखियो भन्ने कुराहरू पनि छ भनेपछि सरकारले सबैले समान व्यवहार गर्नुपर्ने कुराहरू हो नि त भनेपछि अलिकति अब आफूलाई सहज हुने पक्षका पीडितहरूलाई अलिकति उचालेर त कमसेकम यो पनि यस्तो पनि छ है भनेर देखाउनु पऱ्यो नि त्यो पनि भइरहेछ भनेपछि प्रायोरिटी यो फरक हुन्छ क्या हुन्छ यो कुराहरू होइन त्यसले गर्दा कसैलाई सत्य मात्रै भयो होला कसैलाई पनि परिपूर्ण क्षतिपूर्ति मात्रै पाए होला कसैले सत्य नै परिपूर्ण सबैलाई चाहिने कुराहरू होला होइन तर राज्यले फरक फरक हुन्छ तर राज्यले चाहिँ विभेद नगरी चाहिँ सबैलाई न्यायचित हुने तरिकाले चाहिँ कसरी गर्ने भन्ने चाहिँ कसैले मलाई न्याय चाहिँ भने त उहाँ त्यसै सन्तुष्ट हुन्छ नि सकियो होइन त कुरा चाहिन्छ भनेर अलि लाज पनि पर्छ तर चाहिन्छ भनेर दिनु पऱ्यो नि त राज्यले त राज्यले कानुन भने सबैले समेट त्यहाँ समेटेर बनाउनु पऱ्यो यसमा खेल्न राज्यले पाइएन भन्ने कुरा हो अब तपाईँले भनेको जस्तो चाहिँ कसरी जानु पर्ला त हजुर सबैभन्दा पहिला चाहिँ अब राजनीतिक दलहरू जुन अहिले तिनवटा दलको बिचमा वार्ता भइरहेको छ होइन उहाँहरू चाहिँ आफ्नो चाहिँ निहित स्वार्थबाट आफू चाहिँ हामी चाहिँ राज्यको निकायमा छौँ हाम्रो चाहिँ दायित्व छ भन्ने चाहिँ एकदम सबैको सवाल सरकार सम्बोधन गर्नु हाम्रो दायित्व भन्ने चाहिँ उहाँहरू त्यो उहाँले अनुभूति गर्नु पऱ्यो र उहाँलाई यसलाई चाहिँ साँच्चीकै समाधान गर्ने विल पावर चाहिँ उहाँहरूमा पहिला हुनु पऱ्यो है त्यो पहिलो कुरो स्वार्थ त्यही नै हो भनेपछि अब यो चाहिँ अब एकता सालमा उहाँले ऐन ल्याउनु भयो आयोग पनि बनाउनु भयो 10 वर्ष भइसक्यो उहाँ त्यो कोलम्बिया पनि जानुभयो त्यहाँ चाहिँ अब लाखौँ मान्छे मारिएका छन् 30,000 बेपत्ता भएको छन् त्यहाँको चाहिँ 18 सालमा बनेको आयोगले चाहिँ 22 महिना रिपोर्ट दियो भनेपछि उहाँले चाहिँ 71 बनाएको आयोग अहिलेसम्म पनि पेन्डुलम छ भनेपछि उहाँलाई लाज सरम छैन उहाँले के सिकेर आउनुभयो त्यहाँ गएर त्यो कुरा पनि छन् भनेपछि उहाँहरूको चाहिँ कमिटमेन्ट चाहिँ कुराहरू चाहियो त्यसले गर्दा सरकारवालाहरूसँग चाहिँ को सहकार्य विश्वास उहाँले जित्नु पऱ्यो र जुन ऐन बन्छ कसले के भन्छ त्यसमा चाहिँ अब टाउको धुवाउनु पर्ने कसले विरोध गरेको त ठुल्कुरो भएन नि त कसले के स्वार्थ राख्यो त्यो कुरा पनि हेर्नु भएन होइन राज्यमा बस्नेहरूले भनेपछि हाम्रो ऐन नियम सर्वोच्चको फैसला कानुनहरू बेस्ट प्र्याक्टिस के छन् त्यसमा आधार टेकेर उहाँले बनाइदिनुहोस् त्यो भएपछि अब कसले मान्छ कसले मान्छ नमान्ने त कुरै हुँदैन अब दुईजना निस्केला नि त कुरा पनि त्यो भन्नु स्वाभाविक कुराहरू होला भनेपछि मेजोरिटीले मान्छ नि त कुराहरू भनेपछि त्यसले गर्दाखेरि चाहिँ राज्यले बस्दाखेरि चाहिँ विभेद गर्न पाइएन र स्थापित मापदण्ड प्रक्रिया अदालत फैसलाहरू टेकेर उहाँले ऐन ल्याइदिनुहोस् कुरा सकिहाल्यो है त्यसपछि गएर चाहिँ त्यसरी चाहिँ यो अहिले 4 बुँदाहरू उहाँको कुराहरू चाहिँ छ तर त्योभन्दा बाहेक चाहिँ हामीले चाहिँ पटपटक कुराहरू उठाएको चाहिँ यो सिफारिस समितिको विश्वसनीयता होइन त्यसले गर्दा उहाँले सिफारिस समिति बनाउनु भयो चैतमा हतार गरेर तिन त्यो समिति कहाँ छ भने चाहिँ देखाउनलाई गरे हस्तो गर्ने तर काम गर्न केही पनि नगर्ने क्या उहाँको मनसा त्यही देख्यो सिफारिस समिति अहिले कहाँ छ भने थाहा छैन भनेपछि अर्को चाहिँ सिफारिस समितिको विश्वसनीयता कुरा त्यसले गर्ने चाहिँ यो के अरे यो प्रक्रियाको चाहिँ साँच्चीकै राम्रो मान्छे छान्ने प्रक्रिया के हो त्यो बारेमा पनि उहाँ चाहिँ कुरा सुन्न चाहनुहुन्न आफ्नै मान्छे राख्न चाहनुहुन्छ त्यसपछि गएर चाहिँ यो जुन आयोग बन्छ नि आयोग बनेको आयोग चाहिँ स्वायत्त र स्वतन्त्र चाहिँ हुने र त्यसले चाहिँ आफ्नो ढङ्गले चाहिँ काम गर्न पाउने चाहिँ त्यो चाहिँ अब आर्थिक स्वायत्तता होला विज्ञ राख्ने कुराहरू होला कर्मचारी राख्ने कुराहरू होला त्यो चाहिँ आयोगलाई दिनुपर्छ त्यहाँ हस्तक्षेप गर्न पाइँदैन चाइनिज आदान स्रोत दिनुपर्छ भन्ने कुराहरू चाहिँ अर्को कुराहरू चाहिँ त्यो चाहिँ त्यो पनि क्लियरली कुराहरू आउनु पऱ्यो र अर्को भनेको चाहिँ अब यसमा चाहिँ जुन आयोगले हिजो जसरी काम गर्यो त्यसबाट हामीलाई चाहिँ आपत्ति छ त्यसमा होइन भनेपछि अब भिक्टिम श्रेणी भनेर सबैले भन्यो तर चाहिँ अब उहाँहरूको काम भनेको भिक्टिमलाई झन् पीडा दिने खालको चाहिँ त्यो स्थल व्यवहार चाहिँ थियो भनेपछि कर्मचारी पनि त्यो अनुसार ट्रेन गर्नु पऱ्यो आयोगका पदाधिकारी भने त्यो अनुसारले उहाँ गम्भीर हुनु पऱ्यो र कमसेकम भिक्टिम सेन्ट्रिक एप्रोच भनेको चाहिँ ब्ल्याक एन्ड व्हाइटमा आउनु पऱ्यो भन्ने बेला सबैले त्यही भन्ने तर चाहिँ व्यवहार चाहिँ उल्टो भएर कारणले गर्दा ब्ल्याक एन्ड व्हाइटमा के हो त त्यसको चेकलिस्ट के हो क्या भिक्टिम सेन्ट्रिक भनेको चेकलिस्ट के हो त्यो कुरा चाहिँ क्लियरली चाहिँ त्यो कुराहरू बन्नु पऱ्यो र त्यसरी चाहिँ पीडित समुदायसँगलाई केन्द्रमा राखेर उहाँहरूको भावना जितेर उहाँहरूको आँसु साट्ने ढङ्गले व्यवहार राज्यले गरोस् त्यसले गर्दाखेरि चाहिँ पीडित साँच्चीकै चाहिँ न्याय पाएको अनुभूति गर्ने ढङ्गले चाहिँ सरकार अलिकति संसद राजनीतिक दलहरू चाहिँ उहाँले अगाडि बढ्नु भयो भने यो समाधान त गाह्रो म देख्दिनँ भनेपछि अब सबै कुरो चाहिँ उहाँहरूको स्वार्थ लाग्ने भन्दा पीडितहरूले सबै कुरो सही दिनुपर्ने भन्दा त्यो कुरा चाहिँ हामी स्वीकार छैन अवश्य पनि तपाईँले भनेको जस्तो निष्पक्ष तरिकाले र स्वार्थहीन तरिकाले चाहिँ प्रक्रिया अगाडि बढाइयो भनेदेखि चाहिँ त्यो सबैका लागि चाहिँ न्यायचित हुन्छ भनेर भनिदिनु आफूलाई केन्द्रमा राखेर भन्न भन्दा पनि पीडितको पीडालाई चाहिँ मध्यनजर गरेर
त्यसले निर्माण गर्ने प्रक्रियाहरू चाहिँ सबै चाहिँ निस्वार्थ तरिकाले चाहिँ क्रिएट गर्दै अगाडि गरियो भने चाहिँ यसले चाहिँ एक दिन टुङ्गोमा लाग्न सक्छ भन्ने सबैको आशा यो तत्काल टुङ्गोमा पुग्छ. यो त अब सहमति त अब चाहिँ अब एक दिन नै हुन्छ यो कुरा त उहाँले चाहनुभयो नि त होइन अर्काको उहाँले हो नि त हामी छैन नि त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहनुभयो भने यसलाई चाहिँ अब सहयोगले सबैलाई स्वीकार्य मापदण्ड स्थापित प्रक्रियाबाट अगाडि जाम भनेर उहाँले चाहिँ कमिटेड भएर आउनुभयो भने यो चाहिँ एक दिनमा टुङ्गिने कुरा छ यो. थ्याङ्क यू सो मच सुमनजी, तपाईँले भनेको जस्तो साँच्चीकै यो टुङ्गोमा लागोस् र पीडितहरूले न्यायको अनुभूति गर्न सकुन् हामी पनि कामना गर्न चाहन्छौँ. द्वन्द्व पीडित न्यायिक अभियन्ता सुमन अधिकारीज्यू समय दिएर यहाँसम्म आएर यति धेरै कुरा जानकारी गराइदिनु भएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. प्रविधिमा संयोजन गरिरहनु भएकोमा नवराजीलाई पनि धन्यवाद दिँदै अर्को साताको शुक्रबार बिहान 7:30 to 8 PM कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु. नमस्ते.